यदि तपाईं नेपालमा रहेर गुगल एडसेन्स युज गरेर तपाईं आफ्नो प्लेटफर्म चाहिँ मोनिटाइज गर्दै हुनुहुन्छ वा गर्ने सोचमा हुनुहुन्छ र एडसेन्सले चाहिँ कसरी पे गर्छ भन्ने कुनै कन्फ्युजन अथवा अलिकति केही जान्न मन लागेको छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा चाहिँ मैले तपाईँलाई गुगल एडसेन्सले नेपालमा कसरी पे गर्छ, के माध्यमहरू छन् र के कस्तो टाइम लाग्छ भनेर चाहिँ एउटा ब्रिफमा भन्नेछु। गुगल एडसेन्सले चाहिँ नेपालमा मुख्य गरेर तीन प्रकारबाट पे गर्छ। डिफ्रेन्ट कन्ट्री अनुसार डिफ्रेन्ट वेमा पे गर्न सक्छ। नेपालको लागि चाहिँ मुख्य गरेर उसको अफिसियल वेबसाइटमा मेन्सन गरेअनुसार चाहिँ उसको तिनवटा माध्यम छ। पहिलो भनेको चाहिँ वेस्टर्न युनियन, जुन चाहिँ तर अब तपाईँले यो भिडियो हेर्दा अथवा तपाईँले आफ्नो पेमेन्ट डिटेल्स राख्ने बेलासम्म चाहिँ वेस्टर्न युनियन नहुनसक्छ। गुगलले चाहिँ रिसेन्टली 2020 अगस्तमा चाहिँ के नोटिस पठाएको छ भन्दा वेस्टर्न युनियन चाहिँ 2021 फर्स्ट क्वार्टरदेखि चाहिँ उसले चाहिँ वेस्टर्न युनियनबाट पेमेन्ट चाहिँ नगर्ने, अब स्टप गर्ने भनेको छ। त्यही भएर वेस्टर्न युनियनबाट चाहिँ अहिले हालसम्म चाहिँ उसले चाहिँ रेमिटेन्सको थ्रुबाट तपाईँले आफूले दिएको एड्रेसमा रेमिटेन्स गर्थ्यो र तपाईँले आइएमईमा गएर सरी वेस्टर्न युनियनमा गएर चाहिँ त्यसलाई विथड्र गर्न मिल्थ्यो अथवा यदि तपाईँले इसेवा युज गर्नुहुन्छ भने इसेवाबाट पनि विथड्र गर्न मिल्थ्यो। हालसम्म मिल्छ तर 2021 चाहिँ यो चाहिँ बन्द हुनेछ। अर्को भनेको चाहिँ गुगल एडसेन्सले हामीलाई डिरेक्टली ब्याङ्क डिपोजिट पनि गर्छ, यसले वायर ट्रान्सफर भन्छ। ब्याङ्क डिपोजिट भनेको हाम्रो तपाईँको नेपाली अकाउन्ट छ, नेप्लिज रुपिज अकाउन्ट अथवा युएसडी अकाउन्ट छ भने चाहिँ तपाईँले त्यो अकाउन्ट डिटेल्स दिनुभयो भने त्यसमा चाहिँ सिधै उसले गुगल एडसेन्सले त्यसमा डिरेक्ट डिपोजिट गरिदिन्छ। र तेस्रो भनेको चाहिँ एउटा चेक पनि हामीलाई पठाउँछ गुगल एडसेन्सले। कस्तो भन्दाखेरि चेकबाट पे गर्ने तपाईँले दिएको ठेगानामा चाहिँ गुगल एडसेन्सले बाई चेक पनि पे गर्न सक्छ, जुन चेक चाहिँ तपाईँले ब्याङ्कहरूमा गएर विथड्र गर्न सक्नुहुन्छ। तर यो बाई चेक गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ, धेरै टाइम लाग्ने र नेपालमा यदि तपाईँको पोस्टल सिस्टम राम्रो छैन भने चाहिँ त्यो चेक बिच बाटोमै हराउने, मिसप्लेस हुनसक्ने भएर चाहिँ बेस्ट चाहिँ हाम्रो लागि के हुनसक्छ त भन्दा ब्याङ्क अकाउन्टको थ्रुबाट पेमेन्ट रिसिभ गर्नु नै बेस्ट हुन्छ। अब म तपाईँलाई चाहिँ म कम्प्युटरको स्क्रिनतर्फ लगेर कसरी गुगल एडसेन्समा चाहिँ कसरी तपाईँले एड गर्न सक्नुहुन्छ भनेर देखाउँछु। गुगल एडसेन्सको सेटिङ्समा हेर्दाखेरि यदि तपाईँ गुगल एडसेन्सको पेमेन्ट सेक्सनमा जानुभयो भने यता राइट सेक्सनमा चाहिँ एउटा म्यानेज पेमेन्ट मेथड्स भन्ने छ, तपाईँले त्यहाँ ट्याप गर्नुभयो भने चाहिँ डिफ्रेन्ट तपाईँको एक्जिस्टिङ अहिलेको चाहिँ वर्तमान के छन् त भनेर देखाउँछ। जस्तो मैले चाहिँ एउटा डिरेक्ट ब्याङ्क डिपोजिट र वेस्टर्न युनियन युज गरिराखेको छु र तपाईँले कुन प्राइमरी कुन सेकेन्डरी भनेर सेट गर्न मिल्छ र नचाहिनेलाई डिलिट गर्न मिल्छ। र तपाईँले यदि सुरुमा पेमेन्ट मेथड राख्दै हुनुहुन्छ भने चाहिँ एड पेमेन्ट मेथड गर्ने र मलाई चाहिँ अहिले दुईवटा पेमेन्ट मेथड अप्सन देखाएको छ, किनभने मैले वेस्टर्न युनियन चाहिँ पहिले एड गरिसकेको भएर र अब चाहिँ तपाईँले वेस्टर्न युनियन चाहिँ 2021 अगाडि पनि यो चाहिँ एड गर्न मिल्दैन, पहिले जे जति थियो त्यति नैमै मात्र हुन्छ। यदि पहिला तपाईँले एड गरिसक्नु भएको थियो भने चाहिँ 2021 चाहिँ वेस्टर्न युनियनबाट रिसिभ गर्न मिल्छ। र अहिले चाहिँ दुईवटा देखाएको छ, जस्तो एड न्यू वायर ट्रान्सफर डिटेल्स भनेको ब्याङ्क डिपोजिट र अर्को चाहिँ चेक डिटेल्स छ। तपाईँले ब्याङ्क ट्रान्सफर डिटेल्समा चाहिँ तपाईँले आफ्नो ब्याङ्क अकाउन्टको डिटेल्सहरू दिन सक्नुहुन्छ र स्विफ्ट आफ्नो अकाउन्ट नम्बर र स्विफ्ट ब्याङ्कको स्विफ्ट अकाउन्ट नम्बर चाहिन्छ, जुन तपाईँले गुगलमा सर्च गर्नुभयो भने स्विफ्ट अकाउन्ट नम्बर सजिलै भेट्न सकिन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ हाम्रो चेक डिटेल्स भनेर छ। तपाईँले चाहिँ यसमा आफ्नो चेक चाहिँ त उसले चाहिँ हुलाकबाट पठाउँछ, तपाईँले आफ्नो एड्रेस राख्नुभयो भने सिधै आफ्नो ठेगानामा आइपुग्छ। गुगल एडसेन्सले चाहिँ के रिकमेन्ड गर्छ भन्दा यदि तपाईँलाई अन्य कुनै पेमेन्ट अप्सनहरू भायबल छैन भने मात्र चाहिँ यो चेक ट्रान्सफर युज गर्नु चुज गर्नु भनेर अप्सन दिन्छ र तपाईँले यसमा डिटेल्स राख्नुभयो भने तपाईँले चेकको थ्रुबाट पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ। अब यो बाहेक चाहिँ गुगल एडसेन्सले पेमेन्ट गर्नको लागि तपाईँको मिनिमम थ्रेसहोल्ड भनेको एकचोटि मोनिटाइज भइसकेपछि तपाईँको एडहरू देखिन थालिसकेपछि मिनिमम $100 चाहिँ कलेक्ट हुनुपर्छ, त्यसलाई चाहिँ थ्रेसहोल्ड पोइन्ट भन्छ। थ्रेसहोल्ड अमाउन्ट चाहिँ एक्सिड भइसकेपछि चाहिँ त्यसपछि उसले पठाउन थाल्छ र जेनरली एडसेन्सले चाहिँ तपाईँको अकाउन्टमा अहिले जस्तो लास्ट मन्थको अर्निङ चाहिँ नयाँ मन्थको सेकेन्ड विकतिर तपाईँको अकाउन्टमा देखाउँछ भने नयाँ मन्थको लास्ट र सेकेन्ड लास्ट विकतिर चाहिँ जेनरली
तपाईले पे गर्छ जेनरली चाहिँ 21st मा अहिले जस्तो सेप्टेम्बर हो भने सेप्टेम्बर 21st मा चाहिँ लास्ट मन्थ को पेमेन्ट चाहिँ तपाईको अकाउन्ट मा पठाउँछ र यति नै थियो यो एडसेन्स को बारेमा नेपालमा कसरी एडसेन्स ले पे गर्छ भनेर तपाईलाई यो भिडियो कस्तो लाग्यो मैले के कुराहरु छुटाएछु भने तलाई कमेन्ट सेक्सन मा लेख्न नबिर्सिनु होला यति भन्दै आजलाई बिदा हुन्छु हस्त धन्यवाद